loving counsel, अलि उज्यालो बनाइदेन हामीले भजन पनि राम्ररी गायौं। परमेश्वरले हामीले गाएको कुराबाट महिमा लिनु भएको होस्। यस जुम सेवामा सहभागी हुनुहुने चर्च परिवार सबैलाई स्वागत छ। विशेष गरेर आज हामी हाम्रो परिवार भन्दा बाहेक एकजना यो सेवामा थपिएका छौं अनि उहाँ करण खत्री भाइ आउनु भएको छ सेवामा। र हिजो बेलुका चाहिँ हाम्रो एउटा जवानहरूको बीचमा हाम्रो पर्वत भाइले केही कुराहरू भन्नुभयो र हामी बसेर यसो छलफल गर्नुपर्छ, संगति गर्नुपर्छ भन्नुभयो। उहाँ आउनु भएन, तर केही जवान भाइ बहिनीहरूको बीचमा हामीले प्रार्थना गर्यौं र हामी यो निर्णयमा पुगेका छौं। अहिले भरे पनि यो कुरो आउला, तर पनि मैले फेरि तपाईलाई सम्झाएको। अब इच्छा लाग्ने जवानहरू चाहिँ हाम्रो चर्च अलिकति फरक भएको कारणले गर्दा शनिबारको यो साप्ताहिक आराधना सेवामा जवानहरू चाहिँ सबैजना सो इच्छाले आउन सक्नुहुन्छ भने आउनलाई अनुमति छ भन्ने निष्कर्षमा हामी पुगेका छौं र यहाँहरू आउन सक्नुहुन्छ जवानहरू। अब हामी स्तुति प्रशंसा आराधनातिर जानेछौं र हामीसँग धेरै व्यक्तिहरू जोडिनु हुँदैछ। उता मलेसियातिरबाट, कता कुवेततिरबाट राम्रै हुँदैछ। अहिले बाहिरको मान्छेहरू धेरै आउन खोज्दै हुनुहुन्छ। अब हामीहरू जतिजना अहिले आइराखेका छौं चर्च परिवारका मानिसहरू सबैजना निरन्तरता दिउँ र जतिजना आउनु भएको छैन उत्साह गरौँ। जतिजना जान्नुहुन्न हामीले सकेसम्म सिकाइ पनि दिउँ। हामी भजन संग्रहको किताब पढेर स्तुति प्रशंसा आराधनामा जानेछौं। म भजन संग्रहको किताब 23 अध्यायलाई यहाँहरूको माझमा पाठ गर्छु। यहाँहरूले म 1 पढ्छु, तपाईहरुले 2 पढ्न सक्नुहुन्छ है। 2 पढ्न सक्नुहुन्छ। पालै पालो हामी पढेर 6 पदसम्म अनि हामी स्तुति आराधना प्रार्थनामा जानेछौं। आउनुहोस् हामीहरू भजन संग्रहको किताबलाई पालै पालो गरी अध्ययन गरौँ। परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। आमेन। हामीहरू स्तुति प्रशंसामा जानेछौँ। हामीलाई सिस्टर कम्पासनका बहिनीहरूले सहायता गर्नुहुनेछ। हामी स्तुति प्रशंसामा जानेछौँ। हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। यसमा हामी केही पनि सोच्ने छैन, तर हामी परमेश्वरको शरणमा जान्छौँ अनि आफ्नो हृदयदेखि हामी परमेश्वरलाई उचाल्नेछौँ। यसमा नि परमेश्वरले हामीले केही पनि चाहनु भएको छैन, तर हाम्रो हृदय अनि मनदेखि धन्यवादको भेटी चाहनु भएको छ। यसमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। महिमा मारिएको मलाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद स्तुति आदर र भक्ति मारिएको थुमालाई अर्पी।
धन्यवाद स्तुति आदर र भक्ति मारिएको तुम्हालाई अति पवित्र पवित्र ईश्वर प्रति महिमा गरिएको तुम्हालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई होसना आमेन गौरव र कीर्ति मारिएको तुम्हालाई अति होसना आमेन गौरव र कीर्ति मारिएको तुम्हालाई अति प्रणाम ढोग दण्डवत् कृष्टि प्रणाम ढोग दण्डवत् कृष्टि ल्याउँछौ विजय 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 ईश्वर प्रति महिमा गरिएको तुम्हालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका पवित्र पिता हामी तपाईलाई धन्यवाद चढाउँदछौँ तपाई जय जय गर्नलाई आदर भक्ति र इज्जत गर्नलाई प्रशंसा महिमा आराधना प्रार्थना गर्नलाई योग्यता परमेश्वर हुनुहुन्छ हृदयदेखि जिउँदो बलिदान हृदयदेखि जिउँदो बलिदान समर्पित होस् जीवन बिते यीशुलाई समर्पित होस् जीवन बिते यीशुलाई प्रशंसा परम प्रभुलाई प्रशंसा परम प्रभुलाई हृदयदेखि जिउँदो बलिदान हृदयदेखि जिउँदो बलिदान समर्पित जीवन बिते यीशुलाई समर्पित जीवन बिते यीशुलाई पवित्र परम प्रभुलाई पवित्र परम प्रभुलाई हृदयदेखि जिउँदो बलिदान हृदयदेखि जिउँदो बलिदान समर्पित जीवन बिते यीशुलाई समर्पित जीवन बिते यीशुलाई हामी हाम्रो तुच्छ जीवनलाई तपाईको चरणमा समर्पण गर्दछौँ
हामी तुच्छ जीवनलाई लिएर तपाईको वेदीको सामुन्ने तपाईलाई जय गर्नको लागि, तपाईलाई महिमा र आराधना गर्नको लागि, तपाईलाई प्रार्थना र प्रशंसा चढाउनको लागि हामी तपाईको चरणमा आएका छौँ। तपाईलाई धन्यवाद। पवित्र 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 परमेश्वर, हामी तपाईलाई धन्यवाद गर्दछौँ। तिमी हौ मेरो गोठालो, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठालो, तिमी हौ मेरो सहारा, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, आँसुलाई पुछी मलाई माया गर्ने, जय जयकार जय जयकार जय जयकार गर्छु येशू तिम्रो, जय जयकार जय जयकार जय जयकार जय जयकार गर्छु येशू तिम्रो, जय जयकार प्रशंसा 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 गर्छु येशू तिम्रो, प्रशंसा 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 गर्छु येशू तिम्रो, प्रशंसा तिमी हौ मेरो गोठालो, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठालो, तिमी हौ मेरो सहारा। प्रभु येशू पवित्र परमेश्वर, हाम्रो स्तुति आराधना प्रार्थनामा विराजमान हुनुभएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामीले जानी नजानी चढाएको स्तुति आराधना प्रार्थना प्रशंसा तपाईको स्वर्गीय राज्यमा गुन्जयमान भएको छ भनेर हामी विश्वास गर्दछौँ। सारा स्तुति आराधना प्रार्थनाको सम्पूर्ण भाग, सम्पूर्ण महिमा तपाईको चरणमा ल्याउँदै आशीर्वाद चाहन्छौँ प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामीहरू आफ्नो ठाउँमा बस्नुहोस्। हुन्छ, अब हामीहरू पवित्र बाइबल पाठको समयमा आएका छौँ र क्रमैसँग हामी जसले जे भाग पाएका छौँ पाठ गरिदिनु हुनेछ। यहाँहरूलाई अघिल्लै हप्तामा हामीले बाँडेका छौँ अनि अहिले पाठ गर्नको लागि म क्रमशः पहिलो करारबाट पाठ गरिदिनु हुनलाई अनुरोध गर्दछु। सबैलाई जय मसीह। पिता पुत्र पवित्र आत्मा महिमा भएको होस्। आज हाम्रो निम्ति पुरानो करारको पढाइ यशायाको पुस्तक 52 अध्यायको 1 पददेखि 6 पदबाट लिएको छ। जागा जागा ए सियोन, तेरो शक्ति धारणा गर, हे पवित्र सहर यरुशलेम, आफ्नो महिमित पोशाक लगा। अब उपरान्त खतना नभएका र बिटुलिएकाहरू फेरि त भित्र आउने छैनन्। तेरो धुलो टकटक्या ए यरुशलेम, उठ र सिंहासनमा बस। हे कैदमा परेकी सियोनकी छोरी, तेरो घिच्रोको बन्धन फुकालिदे, किनकि परम प्रभु यसो भन्नुहुन्छ,
तिमीहरू सित्तैमा बेचियौ र तिमीहरू रुपैयाँ बिनै छुटाइनेछौ, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरा प्रजा मिश्र देशमा बसोबास गर्न गए र हालैमा असुरहरूले तिनीहरूलाई अत्याचार गरे, अनि अब मेरो यहाँ के छ र? परमप्रभु भन्नुहुन्छ, किनकि मेरो प्रजा सितैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ, यसै कारण मेरो प्रजाले मेरो नाउँ जान्नेछ, तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि भन्ने मै हो त्यो म नै हुँ। आमेन। यो परमेश्वरको पवित्र वचन हो। परमेश्वरलाई धन्यवाद होस्। लेखेको हजुर, फेरि हामीहरू पत्रहरूबाटको पढाइ भजन संग्रहको किताब म पाठ गर्नेछु। भजन संग्रह 23 कसले मेसेज लेखेको छ सुरज? भजन संग्रह 23 लाई हामी पाले पालो पाठ गर्नेछौँ। परमप्रभु मेरा गोठला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। यो परमेश्वरको पवित्र वचन हो। गरौँ न। परमेश्वरलाई धन्यवाद हो। बिग्रिँदैन। हुन्छ, हामीहरू पत्रहरूबाटको पढाइमा जानेछौँ। पहिलो पत्रुसको किताब पहिलो पत्रुस 2 को 4 देखि 10। यहाँ हाम्रो गायत्रा बहिनीले पढ्नु पर्ने थियो यो खण्डलाई। पहिलो पत्रुस 2 को 4 देखि 10 को खण्ड। उहाँ चाहिँ अहिले यहाँबाट फेरि बिदा हुनुभयो भन्ने कुरा थाहा पाएँ। म पनि सबै कुरा जानिराख्दिनँ। मलाई पनि यो गाह्रो हुन्छ यो जोममा, र पनि अब धुनिँदै छु। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। आज हाम्रो निम्ति पत्रहरूबाटको पढाइ पहिलो पत्रुस 2 अध्यायको 4 देखि 10 पदहरूबाट लिएको छ। उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिनीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर चाहिँ आत्मिक घर बन्दै जाओ, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुनै ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लेट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन्
र लोट छन् तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि र उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। यो परमेश्वरको पवित्र वचन हो। परमेश्वरलाई धन्यवाद होस्। हाम्रा प्रभुको सुसमाचार पढाइका निम्ति हामी सबैजना एकसाथ खडा हुनेछौँ। आज हाम्रा निम्ति सुसमाचारको पढाइ सन्त योहन्नाले लेख्नु भएको योहन्नाको पुस्तक 6 अध्यायको 47 देखि 49 का पदहरूबाट लिएको छ। सुसमाचारको वचनलाई ध्यानसँग सुनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागि, यस मानिसले कसरी हामीहरूलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउने छ। उहाँले यी कुरा कफर्नहुमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। यो प्रभु येशू ख्रीष्टको सुसमाचार हो। आउनुहोस्, अब हामी आदर र विश्वासका साथ मण्डलीको विश्वासको सारलाई स्वीकार गरौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पितामाथि, म विश्वास गर्दछु पवित्र आत्मा परमेश्वर प्रभु र जीवनदातामाथि, उहाँ जो पिताबाट हुनुहुन्छ, पिता र पुत्रसँग उहाँको म विश्वास गर्दछु
हे पवित्र विश्वव्यापी र प्रेती म पाप क्षमाका निम्ति बप्तिस्मालाई स्वीकार अनि मरेका शान्तिको आदान प्रदान प्रेमी र दयालु परमेश्वर साँचो प्रेम र शान्तिसित एकअर्कालाई अभिवादन गर्नका निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रभुको प्रेममा आउनुहोस्, हामी सबैजना एकअर्कामा शान्तिको आदान प्रदान गरौँ। ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईमा देख्दछु परमेश्वरको सुन्दरता, म तपाईलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु। हुन्छ, सम्पूर्ण मण्डली बस्न सक्नुहुनेछ। यो मध्यस्थ बिन्ती प्रार्थनाको समय हो। यो मध्यस्थ बिन्ती प्रार्थनाको समयमा आउनुहोस्, पवित्र आत्माको सामर्थ्य र ख्रीष्ट येशूको एकतामा हामी परमेश्वर पितासँग प्रार्थना गरौँ। हे पिता, हामी हाम्रो देश तथा संसारभरि रहेका मण्डलीका निम्ति प्रार्थना गर्दछौँ। प्रेमी परमेश्वर, हामी गरिब, भोका, नाङ्गा, अनाथ र शोषित मानिसहरूका निम्ति प्रार्थना गर्दछौँ। हे हाम्रा परमेश्वर पिता, हामी हाम्रो प्रिय मेट्रोपोलिटन डाक्टर केपी योहन्नान, सबै बिशप, पादरी, डिकन, मिसनरी तथा हाम्रो मण्डलीका सबै अगुवाहरूका निम्ति प्रार्थना गर्दछौँ। हामी ती सबै उच्च ओहदामा रहेका सरकारी पदाधिकारीहरूका निम्ति प्रार्थना गर्दछौँ जसले हाम्रो जीवनका गतिविधिमाथि अधिकार राख्दछन्। कृपया तिनीहरूलाई अगुवाई गर्नुहोस् कि तिनीहरूले न्याय र दयापूर्वक आफ्ना उत्तरदायित्व प्रदान गर्न सक्छ। मैले दोहोऱ्याएछु। हामी मण्डलीका विभिन्न सेवकाई जस्तै ब्रिज अफ होप, कुष्ठरोगी, विधवा तथा अनाथ बालबालीहरूका निम्ति गरिने सेवकाईहरूका निम्ति प्रार्थना गर्दछौँ। हाम्रा सबै काममा तपाईको इच्छा पालन गर्नका निम्ति हामीलाई अनुग्रह प्रदान गर्नुहोस्। आउनुहोस्, अब केही समय हामी एकअर्काको खाँचोका निम्ति प्रार्थना गरौँ। हाम्रो चर्च परिवारको लागि विशेष प्रार्थना गरौँ। हामी हाम्रै जीवनको लागि प्रार्थना गरौँ। अहिले यो भयावह स्थितिमा हामीहरू छौँ, एकपछि अर्को एउटा संक्रमण सङ्कटकाल विभिन्न तरिकाले राजनीतिक क्षेत्रबाट, वातावरणको क्षेत्रबाट, मानसिक कुराबाट, आत्मिक कुराबाट, शारीरिक सबै कुराबाट अहिले एकदम तनावमा परेको अवस्था छ सारा संसार नै। तर पनि हामी हाम्रो देशको लागि, हाम्रो देशमा कुनै विकल्प नभएको कारणले एउटा परमेश्वर मात्रै हुनुहुन्छ हामीलाई रक्षा गर्नुहुने, सुरक्षा गर्नुहुने। हामी उहाँसँग प्रार्थना गरौँ। हामी हाम्रो लागि, हाम्रो चर्च परिवारको लागि र विशेष गरेर यो दिनहरूमा चर्च परिवारभित्र रहेका रोगी बिरामीहरूले छुटकारा र चङ्गाई पाउन सकुन्। विशेष लालबीर दाई बिरामी हुनुहुन्छ अनि लालबीर दाईको चाहिँ धेरै औषधि उपचार पनि भइसक्यो यो पाथिभरा अस्पतालमा। तर पनि उहाँ चाहिँ हिजोदेखि झन् साह्रै हुनुभएको छ। उहाँको समस्या चाहिँ मुखबाट तितो पानी आउने र घाँटी पोल्ने भन्ने छ र घाँटीको डाक्टरलाई पनि देखाइसकिएको छौँ, तर पनि उहाँले चङ्गाई हुन सक्नु भएको छैन। हामी प्रार्थना गरौँ लालबीर गुरुङको लागि। यसरी नै हल्का ज्वरो आउने, रुगा खोकी लाग्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई परमेश्वरले पूर्ण रूपले चङ्गाई गर्नुभएको छ भनेर हामीले प्रार्थना गरौँ र हाम्रो सेवा सङ्गतिहरूको लागि प्रार्थना गरौँ। अनि यो व्यापार बिजनेसमा लाग्नुहुने हाम्रा भाइ बहिनीहरूको लागि, हाम्रा दाइ दिदीहरूको लागि प्रार्थना गरौँ। अहिले सबै कुरा, आर्थिक कुरा पनि सबैको साथमा न्यून भएको छ। वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। हिजो मलाई सागर विष्टले
सम्पर्क गर्नु भएको थियो अनि यो जुम लिङ्कमा आउनलाई धेरै इच्छा छ तर पनि यहाँको समय नमिलेको कारणले गर्दा त्यहाँ आउन सकेको छैन प्रार्थनामा याद गर्नु भन्नुभएको थियो हामीले उहाँको लागि लगायत उहाँसँग जोडिएका थुप्रै मानिसहरू छन् जोहरू प्रार्थना गरौँ जसको समय छ उहाँहरूले सहभागी भएर सेवा गर्न सक्नु भएको छ भनेर प्रार्थना गरौँ अहिले विशेष निरन्तरता दिइराख्नु भएको चाहिँ हाम्रो राजु किस्कु हुनुहुन्छ र उहाँको साथीहरू हुनुहुन्छ दुईजना सबै संगतिहरूमा यो शनिबार होइन तर हाम्रो धेरैवटा संगतिहरू हुन्छ हप्तामा लगभग 14वटा जति संगति हुन्छ त्यहाँ प्राय उहाँ सबैमा जोडिनुहुन्छ हाम्रो राजुलाई चाहिँ अनि उहाँ र उहाँको टिमलाई अनि उहाँले त्यहाँ पनि एउटा संगति गर्दैछु भन्नुभएको छ र त्यहाँको संगतिको लागि पनि हामीले प्रार्थना गरिदिउँ र कौशिला दिदीले यहाँहरू सबैलाई जयमसी पनि भन्नुभएको छ म मार्फत र उहाँको उसबाट जयमसी पनि भने अनि अहिले चाहिँ अलिक स्वास्थ्य पनि हुनुहुन्छ उहाँहरू भन्नुभएको छ र विशेष नवरत्न भाइ र दिपेश अलिक बिजी व्यस्त कामको कारणले हुनुहुन्छ भन्नुभएको छ हामीले प्रार्थना गरिदिउँ उहाँहरूको परिवारको लागि र वैदेशिक रोजगारमा गएका सबै दाजुभाइ दिदीबहिनीहरू जसलाई तपाईँले चिन्नुहुन्छ जान्नुहुन्छ तपाईँको परिवारबाट हुनुहुन्छ हामीले मिलेर प्रार्थना गरौँ अनि हाम्रो पशुपन्छी पाल्ने व्यक्तिहरूको लागि प्रार्थना गरौँ खेतीपातीको अहिले एकदम मध्य अवस्था आयो कति ठाउँमा पानी परेको छैन कति ठाउँमा बाढ चलेको छ त्यसले गर्दा पनि खेतीपाती गर्नेहरूलाई धेरै सङ्कष्ट सकट परेको छ पास्टर ताप्लेजुङतिर एउटा फौजी किराले सबै त्यहाँको मकैहरू खाइदियो अनाज भनेर आज समाचारमा आएको छ प्रार्थना गरौँ अनि त्यहाँ अनिकालको प्रकोप हुने कुरा चाहिँ त्यहाँका कृषि विज्ञहरूले गरेका छन् एक धेरै तरिकाले मानिसहरूमाथि अहिले आक्रमण भइराखेको छ शराबका कुराहरू आएको छ हिजो झापा जिल्लामा 158 जनालाई कोरोना संक्रमण भएको छ समाचारमा त्यो कुरा आइराखेको छ त्यसको भएको हुनाले गर्दा अहिले सरकारले खुकुलो पारो साँगुरो पारो भनेर हामीले उसलाई दोष र आरोप लगाउँदै उसलाई उत्साह गर्दै हिँड्नु भन्दा पनि आफैलाई सतर्क राखेर हिँड्न डुल्न पनि हामी सकौँ भनेर पनि हामीले प्रार्थना गरौँ आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ अनि बालबालिकाहरूको लागि प्रार्थना गरौँ यसको अन्तिम आमेन मैले गर्नेछु तपाईँ हामी सबैजना सहभागी बन्न सक्नेछौँ अति नै पवित्र परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिन हामीलाई चर्चमा यसरी तपाईँले राख्नुभयो यो चर्चको सम्पूर्ण योजना अनि यो चर्चले गर्नुपर्ने सबै काम कार्यभार र यो चर्चसँग आबद्ध भएर जोडिनु भएको तपाईँका सबै छोरा छोरीहरूलाई हामी यो बिहानी तपाईँ परमप्रभुको चरणमा लिएर आउँदछौँ हाम्रा धेरै खाँचोहरू हाम्रा धेरै अभावहरू प्रभु हामीसँग थुप्रो कुराहरू हामीसँग छन् तर पनि तपाईँ परमप्रभुले हामीलाई तपाईको छत्र छायामा डोराउनु र राख्नु भएको छ हामी यो समयमा तपाईलाई धन्यवाद दिन्दछौँ विशेष गरिकन प्रभु हामी वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन्छौँ हामी यसरी संगति गरिरहेका छौँ तर कति ठाउँमा कतिजनाले चाहेर पाउनु भएको छैन कतिजनाहरू आउनु भएको छ तर तपाईको इच्छा सबैले सँगै मिलेर सेवा आराधना प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ हामी त्यही अनुसारको त्यो योग्यको हामीहरू बन्न सकौँ भनेर म प्रार्थना गर्दछु अनि विशेष त म प्रार्थना गर्छु हाम्रो भाइ पदम तामाङको लागि उहाँले धेरै प्रार्थनाको रिक्वेस्टहरू मण्डली परिवारसँग गर्नु भएको छ उहाँले उहाँको जीवनमा कति नराम्रा कामहरू गर्नुभयो भुल कामहरू गर्नुभयो स्वीकार्नु भएको छ र आउने दिनमा चाहिँ राम्रो व्यक्ति भएर अगाडि जाने इच्छा गर्नु भएको छ उहाँले जुन इच्छा गर्नु भएको छ हामीले तपाईसँग जे कुराको लागि पुकारा गरेका छौँ त्यो कुरामा तपाईले तपाईको छोरालाई त्यो योग्यको तुल्याउनु भएको प्रार्थना गर्दछौँ भाइ राजु किस्कु उहाँको श्रीमती को लागि म प्रार्थना गर्छु उहाँले गर्दै गर्नुभएको सेवाकाई र उहाँका साथीभाइहरूको लागि जसरी हामी एउटा संगतिमा अहिले जोडिएका छौँ तपाईको छोरालाई तपाईले आशीर्वाद दिनुभएको छ मेरो प्रार्थना छ बहिनी ज्ञानु राईलाई सृजन राईलाई तपाईमा राख्छु बेन तामाङलाई तपाईको चरणमा लिएर आउँदछु पवित्र पिता जहाँ भए तापनि जस्तो ठाउँमा भए तापनि तपाईले तपाईको अनुग्रहभित्र तपाईले तपाईका छोराछोरीलाई राख्नुहोस् त्यसै गरेर लोइसमा किस्कुलाई अनुपा राईलाई हामी सम्झन्छौँ हामी कहाँ हुनुहुन्छ त थाहा पाउँदैनौँ तर तपाईँ परमप्रभुले तपाईका छोराछोरीलाई तपाईको महिमा गर्ने योग्य र स्वर्गीय सुरक्षाभित्र राख्नु भएको भनेर प्रार्थना गर्दछु सत्या राई जोन राईलाई तपाईमा राख्छु उनको दाम्पत्य जीवन उनीहरूले अगाडि गर्ने काम सबै कुरामा तपाईँ परमप्रभुले उनीहरूलाई आशिष दिनुहोस् प्रभु प्रार्थना गर्दछु दिपेश लिम्बुलाई सम्झन्छु यो समयमा
तपाईको छोरालाई एउटा पश्चातापी जीवन जिएर तपाईँ परमेश्वरमा आफ्नो जीवन समर्पण गरेर तपाईलाई आदर गर्ने योग्य तुल्याउनु भएको होस्। भाइ प्रकाश थापालाई तपाईमा राख्दछु, जुन ठाउँमा जस्तो ठाउँमा राख्नु भएको छ त्यो ठाउँमा त्यहाँ तपाईले आशिष दिनुहोस्। गीता मार्डीलाई अनि सबिना मार्डीलाई तपाईमा राख्दछु। प्रभु उनीहरू कहाँ छन् हामी जान्दैनौँ, तर तपाईँ परमप्रभुले उनीहरूको जीवनमा आशिष दिनुहोस्। इन्दिरा बहिनीलाई तपाईमा राख्दछु। अनि इन्दिरा बहिनी कुवेतमा हुनुहुन्छ, उहाँ अलि अस्वस्थ हुनुहुन्छ, उहाँले एउटा घर बनाउने इच्छा गर्नु भएको छ। प्रभु तपाईले उहाँलाई एउटा सुन्दर घर दिनुहोस्। राजु भाइले एउटा घर बनाउँछु भन्नु भएको छ, उहाँलाई एउटा सुन्दर घर तपाईले दिनुहोस् प्रभु, जुन कारणले जुन कुराले तपाईको महिमा हुन सकोस् भनेर प्रार्थना छ। अनि दिदी कौशिला, दाजु डम्बर, त्यसै गरेर प्रार्थना गर्दछु भाइ नवरतम अनि दिपेश र रिनाको लागि। प्रभु उहाँहरूलाई तपाईले शारीरिक रूपमा हामीबाट टाढा लगेर राख्नु भएको छ, तर आत्मिक रूपमा हामीहरू सँगै छौँ। तपाईँ परम प्रभुले उहाँहरूको जीवनमा आशीर्वाद, तपाईले शक्ति, सामर्थ्य, सुस्वस्थता प्रदान गर्नुभएको होस् भनेर प्रार्थना चढाउँदछु। प्रभु तपाईलाई धन्यवाद छ। यो चर्चबाट जतिजना वैदेशिक रोजगारमा जानु भएको छ ती सबै व्यक्तिलाई तपाईले आशीर्वाद दिनुहोस्। र जतिजना हामी स्वदेशमा छौँ यहाँ हामी आशीर्वादी बन्न सकौँ। जतिजना खेतीपातीमा अहिले हुनुहुन्छ प्रभु त्यो योग्यको माटो, त्यो माटोलाई उर्वरा शक्तिले भरिदिनुहोस् र किसानी खेती गर्नेलाई बल बरगत शक्ति सामर्थ्य प्रदान गरिदिनुहोस्। पिता म प्रार्थना गर्दछु जतिजना पशुपालनमा हुनुहुन्छ, जतिजना व्यापार बिजनेसमा हुनुहुन्छ तपाईले अनुग्रह गर्नुभएको होस्। प्रभु म प्रार्थना गर्दछु र म प्रार्थना गर्छु परमेश्वर पिता, विशेष गरिकन रोगी बिरामीहरूले यो अवस्थामा छुटकारा पाउन सकुन्। वृद्ध भएका बाबुआमा, बालबालिका अनि सबै प्रकारका रोग बिरामले सताएका व्यक्तिहरूलाई तपाईको चरणमा लिएर आउँदछु। तपाईँ परमप्रभुले तपाईँका छोराछोरीलाई छोएर पूर्ण रूपले चङ्गाइदिनुहोस्। विशेष लालवीर दाईलाई तपाईँ परमप्रभुको चरणमा ल्याई तपाईले आफ्नो अभिषेक पठाएर चङ्गाई गरिदिनु भएको होस्। येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ, हामीले प्रार्थना गरेका छौँ। अब हामीहरू प्रभुको प्रार्थना गर्नेछौँ। हाम्रा प्रभु र मुक्तिदाताले जसरी हामीलाई सिकाउनु भयो त्यसरी नै हामी सबैजना मिलेर आफ्नो ठाउँमा खडा भएर प्रभुको प्रार्थनालाई दोहोऱ्याउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनी हो, परमेश्वर पिताको प्रेम, उहाँको एक्लै पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको निरन्तर उपस्थिति सहभागिता अहिलेदेखि लिएर सदा सर्वदा तपाईहरु सबैजनासँग रहिरहोस्। अब हामी भेटी सङ्कलन गर्नेछौँ। परमप्रभुलाई दिन पाउनु हाम्रो लागि मान सौभाग्य हो भन्ने कुरालाई थाहा गर्दै हामी धन्यवादी हृदयका साथ परमप्रभुले हामीलाई दिनुभएको कुराबाट उहाँलाई भेटी चढाउन हामी सबैजना तयार हौँ। र यो भेटी उठाइदिन चाहिँ हाम्रो जेसिका छोरीले सहायता गर्नेछिन् हामीलाई। हामी 20 नम्बरको कोरस गाउँदै भेटी उठाउने छौँ। तान अर्पण सौलिनुस् मन, हराउँसौलिनुस् धन, पिता तपाईकै हो, तपाईकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आउनुहोस् हामी भेटीको लागि प्रार्थना गरौँ। तपाईहरुले जहाँ जहाँ जे जसरी उठाउनु भएको छ त्यो भेटीको लागि तपाईहरु पनि प्रार्थना गर्नुहोस्। यो सम्पूर्ण भेटीको लागि, दशांशको लागि, अगौटे फल बालीको लागि जसले जहाँ जहाँबाट छुट्याउनु भएको छ म सम्पूर्णको लागि प्रार्थना गर्नेछु। आउनुहोस् हामी सबैजना सहभागी बनौँ। अति नै पवित्र पिता परमेश्वर, हामी तपाईको चरणमा शरणमा आउँदछौँ। तपाई परम प्रभुले हामीलाई हप्ताभरि, यो सालभरि, दिनहरुभरि सुरक्षित राख्नुभयो। हामीलाई सबै प्रकारका जोखिम खतराहरूबाट जोगाउनु बचाउनु भएर तपाईले नै दिनुभएका कुराबाट, हामीले खाएर पिएर उब्रेको कुराबाट
तपाईकै चरणमा हामीले केही भाग छुट्याएका छौँ। जतिजनाले छुट्याएका छौँ तपाईले त्यसको 10औं गुणा बेसी आशीर्वाद तपाईका छोराछोरीलाई दिनुहोस्। उहाँहरूको काममा, जीवनमा, स्वास्थ्यमा तपाईको आशिष रहोस् र जति भेटीहरू छुटिएको छ त्यसले तपाईको राज्यका महान कामहरू, तपाईका महिमाका कामहरू बन्न सकुन् भनेर म प्रार्थना गर्दछु। जतिजनाले हामीले यो मौका पाएनौँ, तपाईले यो मौका र यो अवसर तपाईले तपाईका छोराछोरीलाई दिनुभएको होस्। तपाई स्वर्गमा बस्नुहुने हाम्रा प्रेमी पिता परमेश्वर हुनुहुन्छ। सबै थोकका सृष्टिकर्ता, हाम्रा मालिक, हाम्रा अब्बा पिता परमप्रभु हुनुहुन्छ। तपाईले असल दान वरदान हामीलाई दिनुभएको छ अनि तपाई हाम्रो असल दाता हुनुहुन्छ। हामी तपाईको प्रशंसा गर्छौं र तपाईको सुन्दर सृष्टिका लागि हामी तपाईलाई धन्यवाद दिन्छौं। हामीलाई तपाईले हामीलाई दिनुभएको जीवनको वरदानका निम्ति हामी तपाईलाई धन्यवाद भन्दै अनि भौतिक कुराहरू, सामाजिक कुराहरू, आत्मिक कुराहरूले, हामीले अनुभव गरेका कुराहरूले, तपाई परमप्रभुले दिएका कुराहरूले हामी तपाईलाई केही भाग छुट्याएर आदर गर्न चाहन्छौं। तपाईलाई सबै कुराको लागि धन्यवाद भन्दछु। यो साँच्चै आश्चर्य लाग्दो कुरा छ परमेश्वर पिता परमप्रभु, हामीसित भएको सबै थोक तपाईकै हो। हाम्रो जीवन पनि तपाईको हो। हाम्रो जीवन नै हाम्रो नभएको कारणले गर्दा हामीसँग के नै छ र? तपाई प्रति हाम्रो प्रेम र कृतज्ञता प्रकट गर्दै यो भेटीलाई हामी तपाईका सामु ल्याउँछौं र बिन्ती गर्दछौं कि तपाईको अनुग्रह र कृपामा यस भेटी माथि आशिष दिनुहोस्। यस भेटीलाई तपाईको महिमा र तपाईको राज्य विस्तारको काममा खर्च गर्न सकौं। हाम्रा प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा हामी प्रार्थना गर्दछौं। आमेन। हुन्छ, मैले प्रार्थना गरे। अब चाहिँ हामीहरू केही सूचनाको ठाउँमा आयौं र यहाँहरू अब को हुनुहुन्छ है? गायत्रा बहिनी भर्खर देखिनु हो। अब उहाँको अघि लाइन काटियो बोल्ने बेलामा। अब आउने दिनमा चाहिँ म एउटा सूचना भन्नु पर्यो यहाँबाट। गायत्रा बहिनीले प्रेरितको किताब 28 अध्यायको 11 देखि 22 पाठ गर्नुहुन्छ। प्रेरित 28 को 11 देखि 22। आउने शनिबार भजन संग्रह हामी यहाँ सञ्चालन गर्ने व्यक्तिले पाठ गर्छौं। दोस्रो कोरिन्थीको किताब 1 अध्यायको, पहिलो कोरिन्थीको किताब 6 अध्यायको 1 देखि 11 का पदहरू, पहिलो कोरिन्थी 6 अध्यायको 1 देखि 11 का पदहरू चाहिँ हाम्रो अनिता बहिनीले पाठ गर्नुहुन्छ। अनिता तामाङ बहिनीले टिप्नु भयो भने राम्रो हुनेछ। पहिलो कोरिन्थी 6 अध्याय त्यसको 1 देखि 11 का पदहरू बहिनी अनिता तामाङले पाठ गर्नुहुनेछ। अरु हामी गर्नेछौं र अब हामीहरू परमेश्वरको वचन सुन्न जानेछौं। अनि आज चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो सन्देश वाग्लीले ल्याउनु हुनेछ। म यो समय उहाँलाई दिन्छु। ध्यानपूर्वक हामी परमेश्वरको वचनलाई